बचाइ दिएको पैसा ए बुझेँ नि किनभने हिजो धेरै चाहिँ केराको मोमो खाएको कारणले गर्दा यस्तो भएछ नि बुझेँ नि मैले अब भने यस स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ उहाँको सिन्की आचार्य फिल्म ब्याकग्राउन्ड फिल्म सिङ्गर पनि हुनुहुन्छ अनि आचार्य त सिन्कीको त हुन्छ नि मुलाको चाहिँ हुँदैन हुन्छ नि त्यही त मैले यहाँ चाहिँ कुरा अलिकति उ गइरहेको छ ठिकै छ अब यतिखेरको लागि तपाईँहरूको बिचमा मैले यो माइक्रोफोन केही समयको लागि ब्याकग्राउन्डमा बसेर जसले म्युजिक एरेन्ज गरिराख्नु भएको छ सुपर हिट गीतहरू गायक गायिकाहरूले गाइराख्नु भएको छ उहाँहरूको आज यस स्टेजमा उपस्थिति रहेको छ आज हुन त साइडमा भरे साँझ ब्यान्डको कार्यक्रम भइरहेको छ तर पनि उहाँहरूको प्रस्तुति आज यस स्टेजपछि बल्ल अर्को स्टेजमा रहनेछ आज हामीसँग धेरैजना सिङ्गरहरू हुनुहुन्छ उहाँहरूको परिचय हामी एकैछिनमा यहाँहरूमा आज राख्दैछौँ अहिलेलाई भने हामी सृष्टि तामाङलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ निकै नै राम्री बहिनी आइसक्नु भएको छ म्युजिक रेडी निन्द्राको सडकमा सपनाको सवारी निन्द्राको सडकमा सपनाको सवारी बुढा पहिले नै बच्चाको तयारी निन्द्राको सडकमा सपनाको तयारी विवाह पहिले नै बच्चाको तयारी हिन्दी सिरियलले भन्ने गाह्रो भयो हजुर कुन चाहिँ ससुरामा कुन चाहिँ बुहारी सासुमा नि भाषेन बुहारी नि भाषेन के भन्ने हो र होइन ठिक छ बरु उहाँको आमा बाउ चाहिँ कतै हराइरहनु भएको रहेछ यसरी डेटिङ जानुभन्दा अगाडि हुँदैन भन्ने कुरा थाहा थिएन हामी यही मञ्चमा एक छेउमा सुरक्षित रहनुहुन्छ भाइ यदि देख्नुहुने चिन्नुहुने आफन्तजन तर यो उमेरमा त अहिले गर्लफ्रेन्ड बनाइसक्ने उमेर हो होइन सर तिम्रो नाम के हो बाबु सौरभ के सौरभको मम्मी अनि ड्याडी तपाईँहरू कहाँ हराइरहनु भएको छ तपाईँको पुत्र हामीसँग सुरक्षित रहेको छ है सौरभ ल्याउ पारे छिटोभन्दा छिटो लिन आइदिनु होला उता गएर बस बाबु अब भने हामी ढिला नगरीकन यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ प्लेब्याक सिङ्गर हुनुहुन्छ असाध्यै ह्यान्सी हुनुहुन्छ असाध्यै राम्रो हुनुहुन्छ आवाज पनि धेरै मिठो छ उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ नेपाली इन्डस्ट्रिजमा होइन यतिखेर हामी नेपाली इन्डस्ट्रिज भनेको त फिल्मी पनि भयो पप पनि भयो आधुनिक पनि भयो लोक पनि भयो सबै भयो नि त दामोदर यतिखेरको लागि ह्यान्डसम ह्यान्डसम आदरणीय भाइ आशी रिमाललाई नमस्ते यता 10-15 हजार भगवान त्यो उता यता हामी दुईटा हामी कलाकार उद्घोषक त्यसैले तिनै भगवानहरूलाई ठोक्नुपर्छ ठोकिसकेपछि तिनै भगवानहरूले एकचोटि ताली ठोक्नुपर्छ ठोकिदिनुहोस् मजाले ताली हामी छिमेकी जिल्ला कम्ती नठानेर त हाम्रो उद्धवजीले रोज्नु भयो नि म्याडम यही हुनुहुन्छ मैले त जिस्काएको मात्र हो अहिले